हाम्रो ज्ञानेन्द्र साई सांसदजीले चाहिँ उहाँले चाहिँ राम्रो कुरा गर्नुभएको छ है। उहाँले चाहिँ सही कुरा गर्नुभएको छ, कसैको सपोर्ट लिएको होइन कि सहीको कुरा। गरिबको लागि चाहिँ यो सानोतिनो कुरा चाहिँ यस्तो रोकछेक गर्नु हुँदैन। उहाँ कतिले भिडियो नि बनाएर चाहिँ होइन चिजबलहरू के ल्याएको त्यसको लागि पुलिसले रोकेको रहेछ, भुइँमा फालेर रहेछ, त्यो चाहिँ गर्नु हुँदैन। त्यस्तो चाहिँ ल्याउन दिनुपर्छ। 100, 150, 500, 1000सम्मको सामान त ल्याउन दिनु पर्यो। अब भन्नाले उहाँले चाहिँ ठुल्ठुलो फाइलहरू चाहिँ कोटाउनु पर्यो, ठुल्ठुलोको लागि लड्न पर्यो। सानोतिनो गरिबको लागि चाहिँ यस्तो भन्नाले रोकछेक गर्नु भएन भने उहाँले सही कुरा गर्नुभयो है। अनि छ नि हाम्रो हर्क साम्पाङजी सम्मानजी, उहाँले चाहिँ के भन्नु भने उहाँको बारेमा नयाँ नयाँ कुरा सुनिरहेछु भन्नु। अब नयाँ कुरा त सुन्छ नि हर्क साम्पाङजी हजुरले। अनि त्यसपछि उहाँ देशको उहाँ चाहिँ उयसको गरिब जनताहरूको लागि फाइल कोटाएर देशको लड्न जान खोज्छ, त्यो फाइलसम्म जान नदिएपछि उचाल्ने थेचाल्ने हुन्छ। अनि नयाँ नयाँ कुरा त सुनिहाल्छ नि। देशको लागि जो मान्छे लड्न जान्छ, जो राम्रो काम गर्न जान्छ, उहाँको बारेमा सुन्ने हो कि नराम्रो काम गरेर बस्ने मान्छेहरूको त कहाँबाट सुन्छ त नि? त्यस्तो हो नि त नि। अनि तपाईँहरू यो पार्टी त्यो पार्टी भनेर घोची आज उसलाई परेछ यस्तो भनेछ भनेर घोचेर बस्ने होइन कि तपाईँ पनि त देश बनाउनु गएको नि। तपाईँ यो सुनेछ भनेर भन्ने होइन कि तपाईँ पनि त यो देशमा केही गर्छु भनेर देश बनाउनु गएको होइन। जनता गरिबहरूको लागि आवाज उठाउनु गएको होइन, गरिबहरूको लागि रोजगार पाउनु दिलाउनु गएको होइन। अनि त्यसको लागि हो भने त नि हाम्रो सबैजना मिल्नु पर्यो। तपाईँहरू त नयाँ युवा आउनुभएको हो नि त नि। हाम्रो ज्ञानेन्द्र साईजी, हाम्रो हर्क साम्पाङजी, अनि हाम्रो बालेन मन्त्रीजी, हाम्रो गिरिए सुजनजी, सबैजना मिलेर एकजुट भएर यो फाइलमा चाहिँ के रहेछ त आखिरी मिलेर हेर्नुहोस् त। जो पनि यो फाइलमा योभन्दा अगाडि पनि गृहमन्त्री यो फाइलसम्म जाँदाखेरि उहाँको पनि हरेक उहाँको पनि टिप्पणीहरू भइरहेको थियो। जेलसम्म पोस्ट गरेर जेलसम्म गयो, फेरि जनताले उहाँलाई सपोर्ट दिनुभयो, फेरि पनि उहाँको पोस्ट गएको थियो, त्यो उहाँलाई जेल पठाएको थियो। आखिरी यो फाइलमा के रहेछ त? यो भ्रष्टाचारीहरूको यो फाइल अन्त्य गर्नुहोस् के सबैजना मिलेर। हो यस्तो यस्तो सुनिरहेछ भन्ने होइन कि सबैजना तपाईँहरू सबैजना मिलेर एकजुट भएर यो फाइल के रहेछ त यो फाइलमा कोटाएर हेर्नुहोस् र भ्रष्टाचारीको अन्त्य गर्नुहोस् र देश बनाउनुहोस्, इतिहास कोर्नुहोस्। यस्तो भन्यो उस्तो भन्ने होइन कि देश बनाउनुहोस्। यहाँ गरिबले नपढेको त्यो गरिबको छोरछोरीहरूले जागिर पाउनु पर्यो, पढेकोलाई त यतिकै जागिर पाइहाल्छ नि। यहाँ साधारण लेखपढले पनि जागिर पाउनु पर्यो, नपढेकोले पनि जागिर पाउनु पर्यो। पढेको मान्छे त यतिकै जागिर खान्छ। कति मान्छे दुखी भइसक्यो, कति मान्छे बेरोजगारी भइसक्यो। तपाईँ चाहिँ यस्तो यस्तो सुनिएछ भने यहाँ मिडियाको काम त उचाल्ने थेचाल्ने हुन्छ। या भाडामा जुलुस गर्नु पठाएको टट्टुहरू कराइरहन्छ। तपाईँहरू काम गरेर